GTM Online TV सब्सक्राइब कर दिनुहोस्। र मूल कुरा के छ भने अहिले हाम्रो देशको प्रधानमन्त्री चाहिँ तपाईँको खड्ग प्रसाद ओलीको नेतृत्वमा जुन सरकार थियो उहाँले चाहिँ अहिले चाहिँ जुन ढङ्गले प्रतिनिधि सभालाई विघटन गर्ने काम गर्नुभएको छ र विघटन गरिसकेपछि जहाँ उहाँले चाहिँ असंवैधानिक कदमहरू चालेर अगाडि बढ्नुभएको छ र मुलुकमा जुन ढङ्गले विभिन्न खाले आन्दोलनहरू भए जस्तो चाहिँ हिजो जनआन्दोलन जनयुद्ध मधेस विद्रोह थारू आन्दोलन होइन यस्ता विभिन्न कठोर खालका सङ्घर्षहरूबाट प्राप्त जुन एउटा चाहिँ शासन व्यवस्थाको स्थापना गरिएको थियो त्यसलाई उ गर्ने चेष्टाले आज आफूलाई संविधानमा नभएको अधिकारलाई चाहिँ जबरजस्त आफू पावरको चाहिँ सो गरेर जबरजस्ती कानुनले हातमा लिन खोजेर जुन ढङ्गले आज असंवैधानिक कदम केपी शर्मा ओलीले चाल्नुभएको छ यो कदमप्रति हामी सबै नेपालीहरू सबै आम नागरिकहरू सचेत हुनुपर्ने एउटा बाध्यात्मक परिस्थितिको अवस्था सृजना भएको छ। त्यसले गर्दाखेरि आज हामीले जुन ढङ्गले आज हाम्रो पार्टीले देशव्यापी रूपमा कोर सभा गर्ने जुन पार्टीले निर्णय गरेको थियो र हामीले पनि तेह्रथुम जिल्लामा हाम्रो चाहिँ तपाईँको तत्काल इमिडिएटली चाहिँ तपाईँको चाहिँ खबर भएकोले हामीले पनि यहाँ प्रेस आउट गरेर सबै पत्रिकाहरूलाई पत्र पत्रिकाहरूसँग हामीले चाहिँ आफ्नो कुराहरू राखेका छौँ र यो कुराहरूलाई हामीले एउटा आन्दोलनको आन्दोलन विभिन्न खाले आन्दोलनहरू हुन्छन् आन्दोलनको एउटा रूपबाट अहिले तेह्रथुममा जनता समाजवादी पार्टीले आफ्नो कार्यक्रमलाई अगाडि बढाएको छ। त्यसले गर्दाखेरि जुन ढङ्गले यो असंवैधानिक कदम आज यो देशका प्रधानमन्त्री जो चाहिँ तपाईँको केपी शर्मा ओली उहाँले यो व्यवस्थालाई चाहिँ धावा बोल्ने हिसाबले आज चुनावी एउटा नाटक गरे तापनि जुन चाहिँ अधिकार उहाँलाई संविधानमा अधिकार नै छैन जुन अधिकारै नभएको चिजलाई जबरजस्ती ढङ्गले यो व्यवस्थालाई नै धावा बोल्ने हिसाबले उहाँले चाहिँ यो जुन कदम चाल्नु भएको छ यसप्रति हाम्रो पार्टीले आपत्ति जनाएको छ र उहाँको जुन विद्यादेवी भण्डारी राष्ट्रपति यो देशको राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कम्तीमा प्रधानमन्त्री रहेको चाहिँ जुन कुराहरू थियो त्यसमा छलफल केही गर्नुपर्थ्यो उहाँले पनि यो राष्ट्रकारी कदमलाई सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो पार्टी यस विषयमा घोर आपत्ति गर्दै अब आगामी दिनहरूमा 10 गते हामीले चाहिँ तपाईँको पुतला दहनको कार्यक्रम राखेको छौँ 11 गते मसाल दिवसको कार्यक्रम राखेका छौँ त्यसपछि अन्य कार्यक्रमहरू पार्टीबाट जति आउने कार्यक्रमहरू हुन्छन् केन्द्रबाट आउने कार्यक्रमहरू तिनीहरूलाई के कति सकिन्छ तेह्रथुममा अगाडि बढाएर लिएर जाने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु र यो कदम आपत्तिजनक कदम भएकोले प्रधानमन्त्री गरेको कदम आपत्तिजनक भएकोले यसलाई म पुनः के भन्न चाहन्छु भने यो कदमबाट पछि हट्नको निम्ति अनुरोध गर्न चाहन्छु साथै न्यायालयले निष्पक्ष न्याय गर्छ भन्ने कुरामा विश्वस्त रहन चाहन्छु र यो असंवैधानिक कदम अवश्य पनि चाहिँ न्यायालयले उचित न्याय दिएर देश र जनताको प्रति न्याय गर्छ भन्ने कुरा विश्वास गर्न चाहन्छु। हवस् धन्यवाद। GTM Online TV सब्सक्राइब गरिदिनुहोस्।